नमस्ते एभ्रिवन, म अञ्जित आचार्य, तपाईँ हेरिदिन्छ म यस नाउँ र आजको भिडियोमा म कुरा गर्न गइरहेको छु 2019 अप्रेल 26 रिलिज हुने भनेको स्यामसङ ग्यालेक्सी फोल्डेबल स्मार्टफोनको बारेमा। स्यामसङले आफ्नो यो फोन रिलिज हुनुभन्दा अगाडि केही फेमस रिभ्युअर्सहरूलाई पठाएको थियो र जुन रिभ्युअर्सहरूलाई उसले फोन पठाएको थियो तिनीहरूबाट एकदम सकिङ रिजल्ट आएको पाइन्छ। यानि कि जुन फोनलाई फोल्डिङ फोन भनेर चिनिएको छ त्यसको जुन डिस्प्ले फोल्डिङ डिस्प्ले टेक्नोलोजीमै प्रब्लम आएको देखिन्छ। एक्जाम्पलको लागि जुन मोबाइल मार्क्स ब्रोनलीलाई पठाइएको थियो, मार्क्स ब्रोनलीले त्यसको बाहिरको प्लास्टिक फिल्म यानि कि जुन प्लास्टिक प्रोटेक्टिभ कभर हुन्छ त्यो निकाल्दा फेरि डिस्प्ले पुरै क्र्याक भएको पाइन्छ। प्लास्टिक कभर भनेको एकदम नर्मल विषय र पछि पछि पनि प्लास्टिक कभर आफै चेन्ज गर्नुपर्ने हुन्छ किनभने त्यसमा धुलोहरू पस्छ गर्छ। तर त्यति सानो विषयमा डिस्प्ले क्र्याक हुनु भनेको स्यामसङको लागि एकदम दुर्भाग्यको कुरो हो र यसमा अरू पनि प्रब्लम आएको देखिन्छ। जब डिस्प्लेलाई फोल्ड अनफोल्ड गर्दा पनि यही प्रब्लम आएको देखिन्छ। डिस्प्लेहरू ब्लिङ्क भइरहेको छ, जुन डिस्प्ले छ त्यो डिस्प्लेको बिचको क्रिज देखिरहेको छ, एज अ जोइन्ट देखेको छ, डिस्प्ले जोइन्ट गरेको जस्तो देखेको छ, बिचमा ब्ल्याक क्रिज देखिरहेको छ। यस्तो प्रब्लमहरू धेरै आएको छ र अमेरिकन न्यू च्यानल सिएनबिसीले पनि अफिसियली आफैले पनि एज अ रिभ्यू युनिट एउटा मोबाइल लिएको थियो र उसले पनि बाहिरको प्लास्टिक फिल्म ननिकालिकन आफैले युज गर्दा पनि यो प्रब्लम पाएको छ र आफ्नो न्युज मिडियामा पब्लिस गरेको थियो। स्यामसङले भनेको छ कि तपाईँले यो फोन दिनमा 100 जुन 5 ढुक्कले फोल्ड अनफोल्ड गर्न सक्नुहुन्छ। 5 त ठिकै हो तर दिनमा 100 भनेको चाहिँ मलाई एकदम कम लाग्छ किनभने मैले आफ्नो फोन पर्सनल्ली नै 150-200 सायद निकाल्छु होला। र स्यामसङको यो फोनमा जुन फोल्डिङ टेक्निकमै समस्या छ किनभने जब यो फोनलाई फोल्ड गरिन्छ तब फोल्ड गर्दाखेरि यो दुइटा मोबाइल जोडे जस्तो देखिन्छ, एउटा मोबाइलमाथि अर्को मोबाइल राखे जस्तो देखिन्छ, पर्फेक्टली एट्याच भएको देखिँदैन किनभने दुइटा डिस्प्लेको बिचमा जुन ग्याप देखिन्छ र जसले गर्दाखेरि हामीले पकेटमा राख्दा फेरि धुलोहरू पस्ने, त्यसले गर्दा डिस्प्लेहरूलाई असर पनि गर्न सक्छ। र यी कुराहरूले स्यामसङको यो जुन ग्यालेक्सी फोल्डलाई त्यति ड्युरेबल बनाएको देखिँदैन। यति सबै कुरा भइसकेपछि स्यामसङ्सको अफिसियल्सहरूले के भनेका छन् भने हामीले रिभ्यू युनिट केही रिभ्युअर्सहरूलाई मात्रै प्रोभाइड गरेका हौँ र उनीहरूबाट रिपोर्ट पनि पाइरहेका छौँ, तर जति पनि रिपोर्टहरू पाइरहेका छौँ उनीहरूको छानबिन हामीले स्पेसली पर्सनल्ली नै गर्नेछौँ भनेको छ। र छुट्टै के भनेको छ भने पहिला जुन रिभ्युअर्सहरूलाई मोबाइल प्रोभाइड गर्ने यो फोल्डिङ फोन प्रोभाइड गर्ने बेलामा कुनै पनि वार्निङहरू दिएको थिएन कि त्यसको जुन बाहिरको प्लास्टिक कभर छ त्यो निकाल्न मिल्दैन भनेर, तर अब कस्टमर्सहरूलाई प्रोभाइड गर्ने बेलामा हामीले जुन यो इन्फर्मेसनहरू प्रोभाइड गर्नेछौँ भनेर भनेको छ। तर जुन यो जब एउटा प्लास्टिक जुन कभर छ बाहिरको लेयर छ त्यति मात्रै निकाल्दा पनि मोबाइलमा यत्रो प्रब्लम आउनु भनेको एकदम दुर्भाग्यको कुरा हो स्यामसङ ग्यालेक्सी फोल्डको लागि। र हजुरहरूलाई स्यामसङ ग्यालेक्सी फोल्डको यो भिडियो कस्तो लाग्यो, हजुरहरूलाई जुन यो स्यामसङ ग्यालेक्सी फोल्डको बारेमा केही ओपिनियनहरू भयो हजुरहरूले एक तल कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र म अञ्जित आचार्य फेरि नै यस्तै नयाँ नयाँ भिडियोहरूको साथमा आउने नै छु। त्यति बेलासम्मको लागि लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।